ओके, हेलो एन्ड वेलकम अल। आजको यस नयाँ भिडियोमा सबैजनालाई फेरि पनि स्वागत छ। हामीले यो क्यानभा भिडियो एडिटरमा आज पार्ट 4 सिक्न जाँदैछौँ। त्यसमा हामीले टेक्स्ट कसरी राख्ने, टेक्स्टलाई कसरी डिजाइन गर्ने भनेर सिक्नेछौँ। सो जति पनि हाम्रो प्रोजेक्ट फाइलमा डिफ्रेन्ट टेक्स्टहरू, टेक्स्टलाई डिजाइनहरू, टेक्स्टलाई एनिमेसनहरू गर्नुपर्ने पनि हुनसक्छ। सो अब हाम्रो प्रोजेक्ट फाइलमा कसरी टेक्स्ट राख्ने भन्दा हामी यो चाहिँ मैले सिम्पली डिजाइन एडिटिङ गरिसकेको छु। सो टेक्स्ट राख्नको लागि यो टेक्स्ट भन्ने बटन अप्सनमा जाने, क्लिक गरेर मैले यो हाम्रो प्लेटको लाइन अब यहाँनिर मैले यहाँबाट चाहिँ टेक्स्ट राख्ने भनेर राख्नको लागि मैले यसलाई यसमा राखेँ। सो मैले अब यसमा हेडिङ राख्ने हो कि सब हेडिङ के राख्ने हो आफूले अनि अरू डिफ्रेन्ट टेक्स्टहरू यहाँबाट राख्न मिल्छ। मैले चाहिँ अब यसरी हेडिङ गरेँ। सो अब मैले अब यसमा के लेख्छु, यो चाहिँ मेरो यो भिडियोको बारेमा यो चाहिँ मेरो के हो भन्दा आफ्नो टेक्स्टमा चाहिँ हाम्रो रिक्वायर्ड के हो त्यही लेख्नु पर्यो। मेरो भयो। अब यसलाई डिजाइन गर्न सकिन्छ। अब यसलाई यहाँबाट यसरी यताबाट यो कर्नरबाट लेफ्ट क्लिक गरेर माउसले ड्र्याग गर्न पनि सकियो। अब यसको लागि मैले यसलाई यताउता लेफ्ट क्लिक गरेर हामीले यसलाई सार्न सकिन्छ। सो मैले अब यसको यो चाहिँ के भयो भन्दा हाम्रो यो भिडियोको लेन्थ जति भयो। अब यसलाई घटाउनु पर्यो। मैले यो यहाँदेखि राख्न खोजे हो। अनि मैले यो टेक्स्टलाई चाहिँ अब कहाँनिर देखाउने त भिडियोको, मैले माथि माथिनिर देखाउने भनेर यहाँनिर राख्छु। अब यसको टेक्स्टको कलर चेन्ज गर्नको लागि के गर्ने भन्दा यो यहाँनिर जाने, कुन कलर राख्ने हो त, रेड राख्ने हो कि कुन राख्ने हो, येलो ग्रिन जस्तो पनि राख्न मिल्यो कलरको लागि। अनि यो कलरको फन्ट कुन राख्ने हो भनेर हामीले यो फन्ट यताबाट चुज गर्न सकियो। अनि यसको इफेक्ट कस्तो राख्ने हो अब त्यो हामीले यसरी यो इफेक्टबाट चुज गर्न सकियो। अनि टेक्स्टको यो अलाइनमेन्ट भइहाल्यो। अनि बुलेट पोइन्टहरू पनि राख्न मिल्यो। अनि एनिमेसन चाहिँ हामीले यहाँबाट गर्न सकिन्छ। एनिमेसन हामीले नेक्स्ट भिडियोमा सिक्नेछौँ। अनि यसको पोजिसन कहाँनिर हो, अनि यसको ट्रान्सप्यारेन्सी कति राख्ने त, ट्रान्सप्यारेन्सी घटाउन बढाउन मिल्यो। अनि यसको फन्ट साइज यसरी यस्तो तरिकाले हामीले टेक्स्टलाई हामीले राख्न सक्छौँ। सो आजको भिडियोमा यति नै सिक्यौँ। नेक्स्ट भिडियोमा हामीले अब अरू कुराहरू सिक्नेछौँ। थ्याङ्क यू फर